अस्ति भर्खर चाहिँ इन्डियाबाट रेकर्डिङको लागि आउनुभएको थियो, इन्डियाबाट मान्छेहरू आउनुभएको थियो, अनि त्यतिखेर चाहिँ भजन छ अन्जु एकजना आउनुहोस् भन्नुभयो स्टुडियोबाट। अनि मैले भजन लाउन म त अब अरू भजनहरू त म गाउन सक्दिनँ, म प्रहलाद सिंहसँग मान्छे एकदम चाहिँ तपाईँहरूले माइन्ड नगरिदिनु होला भन्नु, अलिकति हँसमुख टाइपको ब्यान्ड चाहिँ मेरो रेकर्डिङ गर्दाखेरि पनि। अनि मैले त्यसो भनेपछि उहाँहरूले गर्नु होइन प्रभु के हो प्रभु के हो भन्नुभयो, ए प्रभु हो न भनेर म त एकदम दौडी दौडी गएँ, ल प्रभुजीलाई धन्यवाद होस् भनेर म गएँ। जाँदाखेरि चाहिँ हेर्छु शब्द हेर्छु लौ मारे मेरे साई मेरे कुनै के हल्ला मेरे शिवजी कुनै के यस्तो यस्तै होस् थियो। अनि मलाई त एकदम खङ्ग भयो, म हे प्रभु अब म के गरौँ होला। अनि मलाई थाहा भइसकेको अब जो परमेश्वर चाहिँ सारा सृष्टि गर्नुहुने होइन स्वर्गमा विराजमान हुने हाम्रो पिता परमेश्वर जो एक हुनुहुन्छ उहाँलाई मैले चिनिसकेपछि अब त्यो ठाउँमा म अरूलाई तपाईँ राख्न सक्दिनँ। हिजोको दिनमा म जति अन्जान थिएँ अब त म बुझ्ने भइसकेँ, मैले परमेश्वरलाई चिनिसकेँ, अब त म त्यो ठाउँमा अरूलाई राख्न सक्दिनँ। अनि त्यस पछाडि मैले उहाँलाई भने तपाईँले यो भजनमा मलाई प्रभु भन्नुभएको थियो प्रभुको भजन भनेर म आएको, तर प्लिज माइन्ड नगरिदिनु होला म यो भजन गाउन म असमर्थ हुन्छु भने मैले। अनि उहाँ एकदम तिन चक भन्नुभयो, अनि उहाँले भन्नु किन आउँछुजी त्यस्तो किन होला, होइन प्लिज तपाईँलाई अब भगवान्को अर्थ पनि थाहा छैन होला मेरो सुरु भयो, तपाईँलाई भगवान्को अर्थ थाहा छैन होला प्लिज यसो माइन्ड नगरिदिनु भन्ने मैले कुरा गर्नुपर्छ। अनि उहाँ